नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्ते, आज हामी एकजना बिमारी समक्ष आइरहेका छौँ है। बिमारीलाई देख्नु भइरहेछ तपाईँले भिडियोजमा है। उहाँ समक्ष हामी एउटा भिडियो मार्फत सम्पूर्ण सामाजिक सञ्जालमा हेर्नुहुने सबैलाई हामी यो एउटा जानकारी गराउन गइरहेछौँ है। उहाँको नाम चाहिँ उत्तम कार्किडोली, सोनादा निवासी है। फिलहाल अहिले चाहिँ यहाँ नियालो भन्ने जग्गा जो भोटिया स्कुलको पासमा छ, उहाँ अहिले बस्नु भइरहेको छ आफ्नो एउटा ट्रिटमेन्टको सिलसिलामा है। उहाँ दुई साल अढाई सालदेखि चाहिँ बेडमा हुनुहुन्छ, उहाँ चाहिँ कम्प्लिटली बेडमा हुनुहुन्छ र उहाँको चाहिँ अब आर्थिक स्थिति अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको राम्रो ट्रिटमेन्ट हुन नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँको स्थिति दिनबदिन एकदमै नाजुक भइरहेछ र सम्पूर्ण सामाजिक सञ्जाल हेर्नुहुने र जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई यही अपिल गर्न चाहन्छु कि उहाँको निम्ति आर्थिक सहयोग जुटाइदिनुहोस् है। तपाईँले आफ्नो व्यक्तिगत कोषबाट हुन्छ अथवा सामाजिक संस्थाको तर्फबाट हुन्छ, तपाईँहरूले उहाँको निम्ति आर्थिक मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। र तपाईँको बिमारी चाहिँ के हो? मेरो बिमारी त पत्ता लागेको छ, काटेको दुइटा खुट्टा सोरी हुन्थ्यो, हात सोरी हुन्थ्यो, त्यति मात्रै हिँड्नु चाहिँ मरे सक्दिनँ। यो जुन बिमारी तपाईँलाई लाग्यो है, यो बिमारी चाहिँ विगत कति सालदेखि चाहिँ तपाईँलाई यो बिमारी चाहिँ? यो लकडाउन भएको पहिला जुन महिनादेखि, 2020 को जुन महिनादेखि? हजुर, भनेपछि लगभग अब दुई साल अढाई साल लाग्न लाग्यो। र तपाईँको पेसा चाहिँ के हो र तपाईँले आफ्नो घर जीविका चाहिँ कसरी चलाउनु? म त अब यो पेसा चाहिँ मेरो अब पहिलाको घरमा काम गर्थेँ, अब त्यो पनि छुट्यो, अलि दाजुभाइले अलिअलि मद्दत गर्छ, हजुर त्यही मद्दतकै भर भइसक्यो। भनेपछि तपाईँ अहिले दुई अढाई सालदेखि तपाईँ को अब आर्थिक स्थिति एकदमै गम्भीर भएर गइरहेको छ है। तपाईँ दुई अढाई सालदेखि बेडमा हुनुहुन्छ भनेपछि तपाईँको आय स्रोतको कुनै पनि माध्यमै छैन? अनि तपाईँको उमेर चाहिँ कति हो? 52 है। र अहिले फिलहाल चाहिँ तपाईँ कहाँनिर आश्रित हुनुहुन्छ, कहाँ बस्नुहुन्छ? नियालो जग्गा है। अनि तपाईँको बर्थ, तपाईँको पर्मानेन्ट निवास स्थान चाहिँ कहाँ हो? पर्मानेन्ट निवास स्थान सोनादाई। र सम्पूर्ण यो सामाजिक सञ्जाल चलाउनु हुने र सामाजिक जति पनि संस्थाहरू चलाउनु हुने र व्यक्तिगत रूपमा सहयोग पुर्याउनु हुने व्यक्तिहरूलाई चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ? चाँडोभन्दा चाँडो उहाँले हामीलाई यसो सहुलियतहरू प्रदान गरेर अगाडि बढ्ने मौका दियोस् ताकि म पनि हिँड्न सकौँ। त्यसरी कुचेर कति दिन बस्नु? मलाई कुचेर बस्नु मन छैन, मलाई मेरो समाजमा आउनु इच्छा छ, मेरो समाजको लागि नै कुछ गरौँ भनेर अगाडि बढ्दैछु। घर परिवारमा त बसेँ, अब वाक्कै जिक्कै हुन्छ, बस्छ म त अलिक हिँड्ने भइदियो भन्छ भनेर मलाई त्यो प्रकारले चाहिँ उहाँहरू चाहिँ मलाई चाहिँ तपाईँ आर्थिक मद्दत चाहनुहुन्छ तपाईँ? भनेपछि तपाईँ आर्थिक मद्दत चाहनुहुन्छ होइन। हाम्रो जति पनि सामाजिक संस्थाहरू छ र व्यक्तिगत रूपमा सहयोग पुर्याउनु हुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई म यही एउटा निवेदन गर्न चाहन्छु कि उहाँको स्थिति दिनबदिन नाजुक हुँदै गइरहेछ, त्यसैले गर्दाखेरि उहाँ पनि एउटा सामान्य स्थितिमा आउन चाहनुहुन्छ। उहाँलाई पनि आफ्नो परिवारसँग बस्ने हाँस्ने रहर छ, उहाँले आफ्नो परिवारको निम्ति कमाइ गरेर आफ्नो परिवारको लालन पोषण गर्ने उहाँको एउटा सपना छ है। त्यो सपनालाई पुरा गर्नुको निम्ति चाहिँ सम्पूर्ण जति पनि सामाजिक संस्था चलाएर बस्नुहुने, गैर सरकारी संस्था चलाएर बस्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यो निवेदन गर्न चाहन्छु कि तपाईँहरू अघि आएर हाम्रो श्री उत्तम कार्किडोलीको निम्ति तपाईँले आर्थिक मद्दतको निम्ति हात बढाइदिनुहोस् भनी म यहाँबाट विनम्र निवेदन गर्दछु।